नमस्कार। साप्ताहिक कार्यक्रम पुष्पाञ्जलीमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता कमला गुरुङ। पछिल्लो समय नेपालमा व्यावसायिक रूपमा पुष्प व्यवसाय गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। मानिसलाई फुलको आवश्यकता जन्मेदेखि मृत्युसम्म पर्दछ। सुरु सुरुमा शोकले फुल लगाए पनि बिस्तारै फुलको माग दिन प्रतिदिन बढ्दै गएपछि कृषकहरू व्यावसायिक रूपमै फुल खेतीतर्फ आकर्षित बन्न थालेका छन्। अहिले हजारौँ किसान पुष्पको व्यावसायिक खेती गर्दै आएका छन्। नेपालमा पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धन गर्ने उद्देश्यका साथ पुष्प व्यवसायमा आइपर्ने विभिन्न समस्या तथा चुनौतीहरूलाई समाधान गर्ने हेतुका साथ यो कार्यक्रम तयार गर्दै आएका छौँ। यसै गरी पुष्प व्यवसायमा सम्भावना पहिल्याउँदै सम्पूर्ण पुष्प व्यवसायीहरूको हितका लागि निरन्तर व्यवसायको समग्र विकास प्रवर्धन गर्ने यो कार्यक्रमको उद्देश्य पनि हो। सागुनारायण नगरपालिका डाँडापाटी ताथली स्थित एभरेस्ट फ्लोरिकल्चर एन्ड भेजिटेबल फार्ममै पुगेर तयार पारेको यो सामग्री हेरौँ। भक्तपुरको चागुनारायण नगरपालिका वडा नम्बर 9 डाँडापाटी ताथलीमा विगत 6 वर्षदेखि पुष्प व्यवसायमा आबद्ध छन् रामेश्वर वासी। उनले एभरेस्ट फ्लोरिकल्चर एन्ड भेजिटेबल फार्म नै दर्ता गरेर विगत 6 वर्षदेखि पुष्प व्यवसाय अँगाल्दै आएका छन्। विक्रम सम्बत 2072 सालमा विदेशबाट फर्किएर करिब 70 लाख लगानीमा रामेश्वरले पुष्प व्यवसाय सुरु गरेका हुन्। कुवेत, साउदी, अफगानिस्तान र दुवैमा उनले 12 वर्षसम्म काम गरे। विदेशमा काम गर्दा सुख दुःखमा परिवारको साथमा नहुँदा असहाय पीडा हुने उनी बताउँछन्। तब रामेश्वरले अठोट लिए, अर्काको देशमा काम गर्नुभन्दा मेहनत गरेर आफ्नै देशमा केही गर्छु। सङ्घर्षले नै मानिसलाई सफलताको शिखरमा पुर्याउँछ। उनको जीवनमा पनि धैर्यता र कामप्रतिको लगावले जीवन रङ्गीन बनाइदिएको छ। पुष्प व्यवसायमा आबद्ध भइरहँदा धेरै समस्या भोग्नु पर्यो, तर उनले हार मानेनन्। जीवनमा आएका उतार चढावलाई डटेर सामना गरे। करिब 6 बिघा जमिनमा रामेश्वरले गुलाब, जलभेरा, जिप्सोफिला र कार्नेसन फुल रोपेका छन्। रामेश्वरले विदेशमा सिकेको सिप र पैसाको नेपालमा आएर सदुपयोग गरेका छन्। उनको यो कामबाट युवाहरू पनि प्रभावित भएका छन्। फुल बेचेर उनले मासिक 1 लाखसम्म आमदानी गर्छन्। तर गत वर्ष र यो वर्ष कोरोना संक्रमणको महामारीका कारण सरकारले निषेधाज्ञा गरेसँगै रामेश्वर जस्तै अन्य पुष्प व्यवसायी पनि चिन्तित भएका छन्। निषेधाज्ञाको समयमा उत्पादित फुल कसरी बजारीकरण गर्ने र यसमा स्थानीय तहले पनि कुनै चासो नदेखाएकोमा रामेश्वर गुनासो गर्छन्। होइन, स्थानीय तहले चाहिँ अब उनीहरू नै आएर चाहिँ पहल गर्ने होइन, तर म पनि गएको छैन। तर यहाँ यस्तो उत्पादन छ भनेर उनीहरूले अहिलेसम्म यो हाम्रो ठाउँमा यस्तो कृषि उ गर्नु पर्यो भनेर चाहिँ उनीहरू चासो देखाएको छैन। तर अब यहाँ काभ्रेमा चाहिँ यो 2 वर्ष अगाडि त्यहाँको चाहिँ मेयरले होइन, कोही पुष्प व्यवसायी गर्ने छ भने हामी चाहिँ अब हाम्रो सरकारी जमिनहरू तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ भन्ने पनि भन्नुभएको थियो। तर हाम्रो यो चाङनारायणमा चाहिँ अहिले अब म आफै पनि गएको छैन, तर अब यस्तो उत्पादन यहीँ पाउँदो रहेछ, यस्तो उत्पादन यहीँ गरिरहेको रहेछ यहाँका साथीहरूले भन्ने चाहिँ उहाँहरूले पनि कृषिको मान्छे चाहिँ आएको छैन। जुन चाहिँ अहिले स्थानीय निकायमा पनि कृषिहरू अफिसहरू भइसकेको छ नि, तर आएको छैन। गत वर्षको लकडाउनमा उनले फुल टिपेर फाले, फुल कुहाएर मल बनाए, लाखौँ रकम घाटा भयो, जसबाट उनको व्यवसाय नै धराशायी बन्न पुग्यो। अहिलेको निषेधाज्ञामा पनि रामेश्वरले गत वर्षको लकडाउनमा भोगेको समस्या नदोहोरिला भन्न सकिन्न। सम्पूर्ण पुष्प व्यवसायीलाई लक्षित गरेर सरकारले व्यवसायीहरूले भोगेका समस्या र पुष्प व्यवसाय विस्तारका लागि दिगो योजना बनाउनु पर्ने उनी बताउँछन्। फुलको बिरुवा नेपालमा उत्पादन नहुँदा भारतबाट बिरुवा ल्याउँदा महँगो मूल्य तिरेर ल्याउनु पर्ने रामेश्वरले बताउँछन्। अब इन्डियामा जम्मा यसलाई 30 रुपियाँ मात्र हो। अब यी नेपालमा उत्पादन भयो भने त अझ हामीले सस्तोमा प्लान पाउँछौँ नि। उनीहरूले त अब 2 वर्ष 3 वर्षमा यो प्लानै फालेर चेन्ज गरिराख्छ।
किनभने नयाँ नयाँ यो तीन वर्षसम्म यसमा राम्रो क्वालिटी आउँछ भन्छ कम्पनीले तीन वर्ष हामीले त पाँच वर्षसम्मको पनि राखिरहेका छौँ किनभने हामीले त बिरुवा बजाएर राख्नु पऱ्यो महँगो छ बिरुवा त्यसले गर्दाखेरि यो यी उत्पादन गर्न सक्यो भने यी प्लान्टहरू चाहिँ अब नेपालको तपाईँको पुष्प विकास केन्द्रले यी चाहिँ ऊ राखेर चाहिँ टिसिकल्चरबाट निकाल्यो भने अझ चाहिँ यो सस्तोमा पाइन्छ नेपालमा पुष्प व्यवसायको सम्भावना भए पनि विदेशबाट फुल आयात भइरहँदा स्थानीय फुलले बजार नपाएको रामेश्वरको भनाइ छ अहिले भने तत्काल व्यवसाय विस्तार गर्ने उनको सोच छैन पुष्प व्यवसायमा आबद्ध भएर उनी आफू त स्वरोजगार बनेका छन् रामेश्वरले अरूलाई पनि रोजगारी दिएका छन् पुष्प व्यवसाय गर्नुभन्दा पहिले फुलमा लाग्ने रोग उत्पादित फुल बजारीकरणको बारेमा जानकारी हुनुपर्ने रामेश्वर बताउँछन् अब यसमा चाहिँ आम्दानीको कुरा गर्ने हो भने चाहिँ मैले चाहिँ महिनाको एक लाख जति त बिक्री हुन्छ है बिक्री हुन्छ त्यसमा चाहिँ 40% कटाउन यताउता गर्दाखेरि 40% कटाउँ 60% त बच्छ नै तर अब बजार व्यवस्था चाहिँ राम्रो हुनु पऱ्यो यहाँ चाहिँ अब फाइदाको लागि चाहिँ यहाँ नेपालको उत्पादन नकिनिकन अब विदेशबाट ल्याएर यहाँ नेपाली किसानहरूलाई मार्का पारिरहेका छन् यो व्यापारीहरूले त्यसले गर्दाखेरि चाहिँ हामी अलि समस्यामै छौँ सरकारी निकायको अनुदानले व्यवसायीलाई केही हदसम्म सहयोग मिल्ने भएकाले आगामी दिनमा स्थानीय तहबाट सहयोगको अपेक्षा राखेको उनले बताए पछिल्लो समय नेपालमा पनि पुष्प व्यवसाय फस्टाउँदै गइरहेको छ विदेशबाट फर्किएका युवाहरू पनि पुष्प व्यवसायमा आकर्षित हुन थालेका छन् गार्डनमा जिप्सोफिला कार्नेसन गुलाब र जलबेरा फुल फुलेर वरपरको वातावरण नै रमणीय र मनमोहक बनेको छ जलबेराको रातो पहेलो गुलाबी र सेतो रङका फूलहरू फुलेर ढकमक्क भएका छन् स्पेनबाट कार्नेसन फूलको बिरुवा ल्याएर दुई वर्षदेखि फूल उत्पादन गरिरहेका छन् रामेश्वरवासीले सजाउनका लागि साथै अहिले पछिल्लो समय बरमाला र गाडी सजाउन पनि कार्नेसन फूलको प्रयोग गरिन्छ स्टेटस फूल बुकी बनाउन र सजाउनका लागि बढी प्रयोग गरिन्छ नेपालमा कार्नेसन र स्टेटस फूलको खेती कसरी गर्ने यसमा लाग्ने रोग उपयुक्त हावापानी र यसको महत्त्वको बारेमा एभरेस्ट फ्लोरिकल्चर एन्ड भेजिटेबल फार्मका सञ्चालक रामेश्वर वासीसँग गरिएको कुराकानी हेरौँ यो चाहिँ स्टेटिक्स जातको यो फुल हो यो चाहिँ हाम्रो बुकीहरू बनाउँदाखेरि यताउता गर्दाखेरि सजाउने थोरै थोरै मात्र राखिन्छ यो चाहिँ अनि यो पनि विदेशबाट नै आएको हो प्लान यो पनि विदेशबाट नै आएको हो तर अहिले साथीहरूले टिसी कल्चरबाट यहाँ पनि थोरै थोरै यो बिरुवा निकालेको भन्ने सुनेको छु तर मैले रोपेको चाहिँ छैन यो फुलको खेती चाहिँ अब तपाईँको यो बेड चाहिँ एक फिट अग्लो बनाए पनि हुन्छ पानी नजम्ने ठाउँमा पानी जम्ने ठाउँमा चाहिँ अझ बेडलाई चाहिँ अझ हाइट अलि बढाएर यो दुई रो तिन रो रोपेर तपाईँको 30 सेन्टीको फरकमा रोप्यो भने धेरै राम्रो हुन्छ यो फुलको माग बजारमा कतिको आइरहेको छ यसको माग चाहिँ छ तर यो चाहिँ धेरै अरू यो जरबेरा कार्नेसन जस्तो युज गर्दैन यो हामीले अचारमा धनियाँ राखे जस्तै थोरै मात्र भए पुग्छ कि फिलरको रूपमा युज गर्छ थोरै थोरै मात्र युज गर्छ यो रोगहरू यो रोग त जुनमा पनि लाग्छ म्याडम होइन यसमा अब तपाईँको औषधि टाइम टाइममा राख्नु पऱ्यो अनि औषधि टाइम टाइममा राखेपछि त यस्तो राम्रो हुन्छ नि रोग नलाग्ने त के छ र यो कार्नेसन हो यो फुल यो बेर्ना पनि विदेशबाट नै विदेशबाट नै लिएर आएको हो यो स्पेनबाट आएको हो यो रोपेको अहिले 2 वर्ष भयो यो डेकोरेसनहरूमा हो बढी यो अब मन्दिरहरूमा खासै चलाइँदैन तर आजभोलि चाहिँ यो चाहिँ वरमाला छ नि वरमालाको लागि पनि माला बनाउँछन् यो ऊ नहुँदाखेरि तपाईँको सयपत्री मालाहरू नहुँदाखेरि
अनि अर्को बुकेहरू गाडीहरू सजाउने मण्डपहरू सजाउने यस्तोको लागि चाहिँ यो बढी युजमा आएको छ। यो फुल अब यसमा पनि बेड चाहिँ बेड बनाउनेदेखि माटो बनाउनेदेखि लिएर हामीले सुरुदेखि नै गर्नुपर्छ। यसको लागि चाहिँ तपाईँ बेड एक फिट हाइट गर्ने पानी नजम्ने ठाउँमा तपाईँको तिन रो चार रोसम्म चाहिँ 20 सेन्टीको फरकमा रोप्न सकिन्छ। यो माटो चाहिँ बलौटे माटो चाहिँ एकदम राम्रो रहेछ, तर इन्डियामा हामीले हेर्दाखेरि रातो माटोमा पनि उनीहरूले रोपिएर छ। तपाईँको बालुवा 20% अनि त्यहाँबाट त्यो राइस हुक भन्छ नि तपाईँको भुस अनि त्यहाँ रातो माटो गरेर उनीहरूले बेड बनाइरहे। यहाँ हाम्रो जस्तो होइन कि उनीहरूको चाहिँ अर्कै रातै देखिन्छ कि, त्यसमा पनि राम्रो हुने रहेछ। यहाँ बलौटे माटोमा यहाँ पनि मैले 2 वर्ष झन्डै मसँग यो पनि 5 वर्षको अनुभव छ, राम्रै छ। फुलको महत्त्व त अब धेरै नै छ, हामी मर्दा जन्मिँदा हरेक काममा फुलकै काम गरिन्छ, फुल नै चाहिन्छ, फुलको महत्त्व धेरै छ। हवस् त, कार्यक्रम पुष्पाञ्जली आजका लागि यति नै। पुष्प व्यवसायी र व्यवसायीको खबर लिएर पुनः अर्को हप्ता उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।